भारतीय जनता पार्टी दार्जिलिङ जिल्लाद्वारा तिरङ्गा यात्राको सम्पन्न गरिएको छ। विशेष राष्ट्रव्यापी कार्यक्रम अन्तर्गत गरिएको कार्यक्रमको एक हिस्साको रूपमा यता कालिम्पोङमा पनि उक्त यात्रा सम्पन्न गरिएको छ। केटीभी समाचारका सरप्राइज ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिंग, 10th माइल मस्क हाउस कालिम्पोङ, नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, DPMI सिलिगुडी, इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, Capital University, Jorthang, South Sikkim. Admission open for the session 2024-25. कार्यक्रममा जिल्ला भाजपा अध्यक्ष कल्याण देवान, उपाध्यक्ष विनोद मोक्तान, कुमार चामलिङ, महासचिव सञ्जय विष्ट, राजु थुलुङ राई, जिल्ला सचिव उमेश राई, प्रेम कुमार छेत्री, आइबी राई, जिल्ला सदस्य साङ्गे भुटिया, गोपाल शर्मा, गोपाल छेत्री, कलिन्दी छेत्री, मण्डल अध्यक्ष पृथ्वी शर्मा, लियोनार्ड तामाङ, ज्ञानबहादुर छेत्री, सुखबहादुर राई, सिपी गुरुङ, राजेश राई, सावित्री छेत्री अनि वरिपरिका क्षेत्र कार्यकर्ताहरूको सहभागिता रहेको थियो। उक्त यात्राले सहर परिक्रमा गरेर त्रिकोण पार्कमा समापन गरिएको थियो। स्वतन्त्रता सेनानी मेजर दुर्गा मल्ल लगायतका स्वतन्त्र सेनानीहरूको शालिगमा पुष्पगुच्छासहित श्रद्धाञ्जली अर्पण गरिएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै जिल्ला अध्यक्ष कल्याण देवानले विशेष गोर्खा जाति राष्ट्र सर्वोपरिको भावना बोक्ने एवं राष्ट्रको निम्ति सदैव अग्रसर रहने गरेको भन्दै उनीहरूको योजनाको कदर हुनुपर्ने बताएका छन्। कालिम्पोङको त्रिकोण पार्कमा भारतीय जनता पार्टी यो 78 स्वतन्त्र दिवसको उपलक्ष्यमा आज यो तिरङ्गा यात्रा तिरङ्गा र्यालीमा भाग लिन हुने आउने समस्त भारतीय जनता पार्टीका सङ्ग्रामी साथीहरूलाई म मेरो तर्फबाट डिस्ट्रिक्ट कमिटीको तर्फबाट हार्दिक स्वागत अभिनन्दन अनि बधाई पनि टक्राउँछु। स्वतन्त्रता दिवस आज हामी मनाउँछौँ, कतिले यसको त्यति सरोकार पनि राख्दैनौँ स्वतन्त्रता दिवससँग, तर यो भारतको स्वतन्त्रता प्राप्तिको लागि हजारौँ हजार हाम्रा देशवासीले प्राण गुमाउनु पर्यो, यसको आज हामीले सम्झना गर्नुपर्ने दिन हो। आज हाम्रो अगाडि आजाद हिन्द फौजको मेजर दुर्गा मल्लज्यूको शालिक उभिरहेको छ, हाम्रो अगाडि दलबहादुर गिरीको शालिक उभिरहेको छ, त्यस्तै अलिक पर गएर जङ्गवीर सापकोटाको शालिक छ। उहाँहरूले जुन योगदान दिए भारतका अन्य अरू सङ्ग्रामी स्वतन्त्र सङ्ग्रामी शहीदहरूसँगै हाम्रा गोर्खा स्वतन्त्र सङ्ग्रामी शहीदहरूले जुन योगदान दिएकोले नै आज भारत स्वतन्त्र भएर आज भारतको संविधान स्थापित भयो, अनि भारतको संविधान बनिए पश्चात संवैधानिक प्रतिष्ठानहरूले जन्म लियो अनि त्यो संविधान मुताबिक आज सञ्चालन भइरहेको छ। देश एउटा गणराज्यको रूपमा एउटा रिपब्लिक कन्ट्रीको रूपमा विभिन्न गणराज्यहरूसित आज त्यसभित्र पनि विभिन्न संवैधानिक प्रतिष्ठानहरूसित आज हाम्रो देश हाम्रो समाज हाम्रो जाति आज जीवित अनि उन्नति गरिरहेको हामी देख्छौँ। त्यसकारण आज भारतीय जनता पार्टीले देशको सङ्ग्रामी शहीदहरूप्रति हामी हाम्रो श्रद्धाञ्जली हामी अर्पण गर्छौँ। उनीहरूले दिएको योगदानको आज फल हामीले उपभोग गरिरहेका छौँ र उहाँहरूले सोच्नुभएको सपना उहाँहरूले दिइराख्नु भएको
सिद्धान्त र मूल्यलाई आज हामी भारतीय जनता पार्टीको सम्पूर्ण संग्रामी साथीहरूले हामीले आत्मसात गर्नुपर्छ। आज मेजर दुर्गा मल्ल जसलाई नर्थ इस्टबाट पक्रेर लिएर जेलमा थुनिएको थियो, उसलाई एकदमै कलिलो उमेरको केटा, एकदमै सोझो, एकदमै सज्जन, यसलाई मार्नु हुँदैन, यसलाई मृत्युदण्ड दिनु हुँदैन, यसलाई छोडिदिनुपर्छ, तर यसले केवल एक शब्दले माफ मात्रै मागोस् भनेर ब्रिटिस अङ्ग्रेजका अफिसरहरूले उसलाई यो प्रस्तावना राख्दा तिमीले माफ मात्रै मागिदेऊ, अब उपरान्त म भारतको स्वतन्त्र सङ्ग्राममा सहभागी हुँदिन मात्रै भन्देऊ, तिमीले मृत्युदण्ड पनि पाउने छैनौ, तिमी जेलबाट रिहा भइहाल्नेछौ। तर मेजर दुर्गा मल्लले आज मैले भारतको स्वतन्त्र सङ्ग्राममा यसरी गद्दारी गरेँ भने देशको सम्पूर्ण भारतका गोर्खाहरूलाई भोलि बदनाम हुनेछ, यिनीहरूलाई गद्दार भनेर कहलाइनेछ भनेर उहाँले त्यो प्रस्तावना ठुक्राउनु भयो, इन्कार गर्नुभयो। अन्तमा आफ्नै श्रीमतीलाई लगाएर पनि अङ्ग्रेज सरकारले आफ्नो मेजर दुर्गा मल्लको आफ्नो श्रीमती लगाएर रिक्वेस्ट गर्न लगाउनु भयो कि माफ माग, मृत्युदण्ड होइन जेलबाट पनि रिहा हामी दिइहाल्छौँ। तर आफ्नो श्रीमतीलाई पनि उहाँले भन्नुभयो कि आज मेजर दुर्गा मल्लले जो एउटा गोर्खा हो त्यसले आज अङ्ग्रेजहरूको कुरा सुनेर अङ्ग्रेजहरूको अगाडि झुक्यो भनेदेखि भोलि भारतभरिको गोर्खाहरूलाई देशले गद्दार कहलाउनेछ, यसो गर्नु ठुलो भूल र पाप हुन्छ, म कदापि पनि अङ्ग्रेजहरूको अगाडि शिर झुकाउने छुइनँ भन्ने जुन एउटा अठोट गर्नुभयो, त्यस प्रकारले उहाँ मृत्युदण्ड उहाँले हाँसी हाँसी मृत्युदण्ड उहाँले अपनाउनु भयो। आज हामी भारतीय जनता पार्टीका सङ्ग्रामी साथीहरू वही मेजर दुर्गा मल्लका सन्तानहरू हौ। हामी लालचमा छैनौँ, हामी भ्रष्टाचारको विरोधमा छौँ, हामी सबैलाई सबै बराबर अधिकार हुनुपर्छ भन्ने सिद्धान्तको अनुयायीहरू हौँ। र यसकारण यो कसैले पनि यो नसम्झिदिने कि भारतीय जनता पार्टी दार्जिलिङको भारतीय जनता पार्टीका सम्पूर्ण कार्यकर्ताहरू बुथका कार्यकर्ताहरू समेत हामी दुर्गा मल्लको सन्तान हौ, अनि दुर्गा मल्लको सिद्धान्तलाई आत्मसात गरेर हामी जाति र माटोको उन्मुक्तिको लडाइँ हामी लडिरहेका छौँ, यो कुरा सर्वसाधारण सबैले बुझेको हुनुपर्छ भने हामी अपिल गर्छौँ।